यहाँहरू सबैजनालाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। हामी औपचारिक रूपमा आजको कक्षा सुरु गर्न गइरहेका छौँ र हामीले हिजो चाहिँ इभेन्टका विभिन्न कन्डिसनहरूको स्टडी गर्दै गर्दै हामीले इभेन्ट डिपेन्डेन्ट हुँदा के हुन्छ, इन्डिपेन्डेन्ट हुँदा के हुन्छ भन्ने सन्दर्भभित्र छौँ हामी। र इन्डिपेन्डेन्ट भयो भने त्यसलाई कसरी डिफाइन गर्थ्यौँ त्यसको डेफिनेसन अगाडि गयो। र दुईवटा इभेन्टहरू डिपेन्डेन्ट छन् भने अर्थात् एउटा इभेन्ट अर्को इभेन्टमाथि डिपेन्ड गर्छ भने त्यो बेलामा हामीले कुनै पनि एउटा इभेन्ट एलाई बीमा डिपेन्ड हुने गरी बी चाहिँ दिएको कन्डिसन हुने गरी डिफाइन गर्दा चाहिँ हामीले यो सिमुलले डिफाइन गर्थ्यौँ। यसलाई हामीले पढ्दाखेरि चाहिँ कन्डिसनल प्रोबेबिलिटी अफ द इभेन्ट ए गिभन द इभेन्ट बी भनेर भन्थ्यौँ। र त्यो चाहिँ यसको फर्मुला चाहिँ यो थियो, यो चाहिँ फर्मुला हो पी ए इन्टरसेक्सन बी डिभाइडेड बाई पिबी भनेको थियो, गिभन जुन त्यसैको प्रोबेबिलिटीले हामी डिभाइड गर्छौँ। यो चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने स्ट्रक्चर बुझ्नुपर्ने फर्मुला चाहिँ यही हो। अनि कहिलेकाहीँ चाहिँ बी र एको प्लेस साटियो भने कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द इभेन्ट ए भन्यो भने तपाईँ हामीले यो डेफिनेसन एप्लाई गर्छौँ, माथिको न्युमिनेटर पार्ट चाहिँ इन्टरसेक्सनको सेम हुन्छ र तपाईँको जुन चाहिँ गिभन इभेन्ट हो यो पछाडिपट्टि भएको चाहिँ हाम्रो प्रोबेबिलिटीले डिभाइड गरिदिन्छौँ। न्युमिनेटरमा जे छ त्यो भ्यालुहरू त नन जिरो हुनुपर्छ भन्ने कुराहरूमा यहाँहरू कन्भिन्स नै हुनुहुन्छ। अब तपाईँले यो साइडमा यसो हेरेर कन्डिसनल प्रोबेबिलिटीको डेफिनेसन सिम्बोल र फर्मुला के हो त्यति कुरा चाहिँ यहाँले बुझ्नु हुनेछ। र डेफिनेसन यो हो, सिम्बोल यो हो, डेफिनेसनलाई हामी फर्मुलाको रूपमा यसरी व्यक्त गर्छौँ, यो बुझ्नुभयो। अब यो चाहिँ के अवस्थामा भन्नु होला भने ए र बी चाहिँ डिपेन्डेन्ट भएको बेलामा अर्थात् ए बीमा वा बी एमा डिपेन्ड रहेको सिचुएसनमा यो हुन्छ। यदि अघिल्लो केसमा जस्तै ए र बी चाहिँ इन्डिपेन्डेन्ट हुने हो भने के हुन्छ होला, त्यही कन्डिसन चाहिँ यो बुलेटमा छ। र अघिल्लो स्लाइडको बारेमा हामीले हिजो धेरै छलफल गऱ्यौँ, त्यो छलफल गरिसकेपछि यहाँहरूलाई कन्फ्युजन भयो भने अब त्यो युट्युब लिङ्क म त पढ्न पठाउँछु। मैले हिजो चाहिँ म अपलोड गर्न नभ्याएर बिहानदेखि हिँडेर अलिक मैले भ्याइनँ, अहिले भर्खरै आएको हुनाले तसर्थ त्यो म तपाईँहरूलाई पठाइदिन्छु, बेला बेलामा त्यो पनि हेर्दै गर्नुहोला लिङ्कमा गएर। अहिले चाहिँ हाम्रो के छ भने यदि कन्डिसनल प्रोबेबिलिटीको डेफिनेसनको फर्मुला हाम्रो त यो हो है, डिपेन्डेन्ट केसमा यदि यो डिपेन्डेन्ट केसमा अर्थात् यो फर्मुलामा यदि ए र बी दुईवटा इभेन्टहरू चाहिँ इन्डिपेन्डेन्ट हुने हो भने यसको फर्मुला कसरी मोडिफाई हुन्छ होला, कसरी चेन्ज हुन्छ होला, त्यो कुरा हेर्न गइरहेको छौँ। हामीले अघिल्लो केसमा हेरौँ इफ टु इभेन्ट्स ए एन्ड बी आर इन्डिपेन्डेन्ट देन द प्रोबेबिलिटी अफ ए एन्ड बी द्याट इज प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज गिभन बाई पिए इन्टु पिबी भनेर त लेख्यौँ नि हामीले अगाडि त। भनेपछि इन्डिपेन्डेन्ट भएको बेलामा त यो ए इन्टरसेक्सन बीको भ्यालु त पिए इन्टु पिबी लेख्न पाइयो नि त, डिपेन्डेन्ट हुँदा पो नपाएको त। तर इन्डिपेन्डेन्ट भयो भने त इन्टरसेक्सनको फर्मुला भनेको त पिए इन्टु पिबी हो। यहाँ ट्याक्क राख्दाखेरि यो पिबी र पिबी क्यान्सल हुन्छ र अन्तिममा के आउँदो रहेछ, ए नै आउँदो रहेछ। ल हेर्नुहोस् त, ए र बी दुईवटा इन्डिपेन्डेन्ट छन्, ए बीमा डिपेन्ड छैन भने कन्डिसनलको फर्मेटमा राखे तापनि कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन द इभेन्ट बी भन्नु र प्रोबेबिलिटी अफ ए भन्नु सेम हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित हुन्छ। डिपेन्डेन्टको केसमा, सरी डिप इन्डिपेन्डेन्टको केसमा त्यो एउटा इभेन्टहरू, यो चाहिँ अघिल्लै केस हो, यसमा धेरै कन्सिडर गरेर परेन अहिले हामीलाई आवश्यकता पऱ्यो भने। र यदि कन्डिसनल प्रोबेबिलिटी अफ द इभेन्ट बी गिभन द इभेन्ट ए भएको बेलामा पनि के हुन्छ फर्मुला, अब यसको फर्मुला यही भइहाल्यो, यो राख्न पाइयो। अनि पिए र पिबी, पिए र पिए यो क्यान्सल भएपछि हाम्रो पिबी भयो। भनेपछि ए र बी इन्डिपेन्डेन्ट भएको बेलामा एकअर्कामा आश्रित नभएको बेलामा कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द इभेन्ट ए भन्नु र प्रोबेबिलिटी अफ बी भन्नु एउटै हो, किनभने यहाँ त बी नै इलिमिनेट भयो नि हाम्रो, यहाँ त बी सरी ए नै इलिमिनेट भयो त्यो इभेन्टमा। किन इलिमिनेट भयो भन्दा नि कन्डिसनल प्रोबेबिलिटी एमा डिपेन्ड नगरे हुनाले, बी भन्दै इभेन्ट चाहिँ एमा डिपेन्ड नगरे हुनाले कन्डिसनल प्रोबेबिलिटीको फर्म इज इक्वल टु प्रोबेबिलिटी अफ बी भन्ने चाहिँ आयो। यहाँ त धेरै अब आत्तिएर यसलाई धेरै मनन गर्नु परेन, कन्डिसनल प्रोबेबिलिटी अफ द ए गिभन द इभेन्ट बी चाहिँ डिप इन्डिपेन्डेन्ट केसमा चाहिँ पिए हुँदो रहेछ, यो माथिपट्टि जे छ जेको कन्डिसनल हेर त्यही हुँदो रहेछ प्रोबेबिलिटी भन्ने बुझियो। अनि यहाँ चाहिँ बी यहाँ छ भने त्यसको कन्डिसनल प्रोबेबिलिटी गिभन द इभेन्ट ए इन टर्म्स अफ इन्डिपेन्डेन्सी
भनेको पीवी हुन्छ भन्ने कुरा चाहिँ यहाँ क्लियरिफाई भइरहेको यो कोरोलरी जस्तो हो यो अगाडिको फर्मुलामा इन्डिपेन्डेन्ट भयो भने पीए इन्टरसेक्सन बी इज इक्वल टू पीए इन्टू पीवी लेख्न पाइयो त्यही भएर हामीले यो फर्मुला रिड्युस हुँदो रहेछ भन्ने कुरा यहाँ जानकारी गराए ल यो फर्मुला रिड्युस गरेको कुराहरू यहाँले बुझिरहनु भएको छ यो यो लाइन र यो लाइन कसरी आयो भन्ने कुरामा यहाँहरू कन्फ्युजनमा हुनुहुन्छ भने भन्नु होला होइन भने सजिलो छ हामी अगाडि बढ्छौँ कोही साथीहरूलाई त्यस्तो जिज्ञासा छ भने है अब अगाडिको हामीले पढिसकेका हुनाले अब इन्टरसेक्सनको फर्मुला थाहा छ नि त इन्डिपेन्डेन्ट हुँदा के हुन्छ भन्ने कुरा त्यही फर्मुला राखेर हाम्रो सेम सेम टर्महरूलाई क्यान्सल आउट गरे हो त्यसरी हामीले अगाडि बढिरहेछौँ के छ ल भन्नुहोस् त हजुरहरू यसमा बुझ्नु भएको छ क्लियर हुनुभएको छ नि तर एक्ज्याक्टली यो कन्डिसनल प्रोबेबिलिटी भनेको चाहिँ के हो नि एक्ज्याक्टली अझै बुझिएको छैन थ्योरेटिकल्ली भनौँ या म्याथमेटिकल्ली भनौँ अझै बुझिन सकेको छैन तपाईँको कुरो ठिक हो कन्डिसनल भनेर चाहिँ तपाईँलाई यो एक्जाम्पल आउँछ हाम्रो लगत्तै अब एक्जाम्पल आउँछ एउटा त्यो एक्जाम्पलबाट पनि म क्लियर पार्छु व्हाइटबोर्डमा पनि क्लियर पार्छु कन्डिसनल भनेर चाहिँ कस्तो हुन्छ भने अब इन जनरल कमन सेन्समा बुझ्दा चाहिँ कन्डिसनल भनेकै दुईवटा इभेन्टहरू कन्सिडर हुन्छ कन्डिसन भन्ने बित्तिकै एउटा मात्रै इभेन्ट हुँदैन कन्डिसन भन्ने बित्तिकै कन्डिसनले केही न केही शर्त हो त्यो शर्तमा टेकेर कुनै पनि इभेन्टको प्रोबेबिलिटी डिफाइन गर्ने सिचुएसन हो यो चाहिँ अर्थात् कुनै दुईवटा इभेन्टहरू एक अर्कामा डिपेन्डेन्ट रहेको बेलामा डिपेन्डेन्ट रहनुको अर्थ के हो हामीले यहाँ भन्यौँ नि कन्डिसनल भनेको यही हो हिजोको स्लाइड अनुसार चाहिँ यो ए र बी चाहिँ एकअर्कामा डिपेन्डेन्ट इभेन्ट हुन् डिपेन्डेन्ट इभेन्ट हो भनेको त्यो ए चाहिँ बीमा डिपेन्ड हुन पनि सक्छ बी चाहिँ एमा डिपेन्ड हुन पनि सक्छ कि त्यसको अर्थ यदि ए चाहिँ बीमा डिपेन्ड हुने हो भने यो अगाडिको ए चाहिँ गिभन इभेन्ट गिभन द इभेन्ट बी भनेर चाहिँ ए चाहिँ बीमा डिपेन्ड छ भने हो त्यसको अर्थ हो एको प्रोबेबिलिटी क्यालकुलेसन गर्नको लागि बीको सर्टेन डाटा एभाइलेबल सुरुमै हुनुपर्छ त्यो बी घटिसकेको हुनुपर्छ पहिल्यै एको निकाल्नको लागि बीको डाटा रेडी हुनुपर्छ अर्थात् पहिल्यै त्यसको इभेन्टको त्यो केही प्रोबेबिलिटी केही कन्डिसनहरू एक्सपेरिमेन्ट चाहिँ भइसकेको हुनुपर्छ अर्थात् बीको रेस्पेक्टमा एको प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ अर्थात् ए इज डिपेन्डिङ अन बी भन्यो कन्डिसनलको त्यो अब यो कन्डिसनलको एक्ज्याक्ट न्युमेरिकल एक्जाम्पल गएका बेलामा तपाईँलाई म एकदम क्लियरिफाई पार्नेछु किनभने यो ल्याङ्ग्वेजमा डिपेन्ड गर्छ भनेका भएर मात्रै यो कुरा क्लियर चाहिँ हुँदैन यो एब्स्ट्राक्टै हुन्छ यसलाई कङ्क्रिट चाहिँ हामी अब एकैछिनमा बनाउनेछौँ यहाँहरूले चिन्ता नमान्नु होला र यो फर्मुला आवश्यक बनाउने हामी लिन्छौँ अनि कहिलेकाहीँ चाहिँ अब फर्मुला हेर्नुहोस् है कहिलेकाहीँ मोडिफाइड फर्मुला फर कन्डिसनल प्रोबेबिलिटी भनिएको छ यहाँ त्यो मोडिफाइड फर्मुला भनेर चाहिँ के त भन्नु होला भने कहिलेकाहीँ डिपेन्डेन्ट इभेन्ट भएको बेलामा प्रोबेबिलिटी अफ ए एन्ड बी वा इन्टरसेक्सनको फर्मुला निकाल्न दिन्छ अर्थात् भ्यालु निकाल्न दिन्छ भनेपछि हाम्रो त यो कन्डिसनल प्रोबेबिलिटीको फर्मुला त यही हो नि अब तपाईँले यही फर्मुलालाई यदि हामीले इन्टरसेक्सनको भ्यालु निकाल्नु छ भने प्रोबेबिलिटी अफ द कमन मेम्बरको भ्यालु निकाल्नु छ भने अर्थात् प्रोबेबिलिटी अफ ए एन्ड बी निकाल्नु छ भने त्यतिखेर पिबी टाइम्स पिए बाई बी लेख्न पाइन्छ यो एकदमै महत्त्वपूर्ण है पछाडिको हाम्रो थियरममा एकदमै प्रयोग हुन्छ यो असाध्यै बुझ्नुपर्ने थियरम हो यो कन्डिसन फर्मुला हो किनभने यहाँ चाहिँ गिभन चाहिँ कुन चाहिँ हो त यहाँ त एको चाहिँ कन्डिसन हो बी चाहिँ गिभन हो भनेपछि ए चाहिँ बीमा डिपेन्ड भएको छ भनेपछि यो कन्डिसनल प्रोबेबिलिटीको सिम्बल हो यो त हामीले अगाडिबाट हेऱ्यौँ यसलाई हामीले डिटेलमा हिजो छलफल पनि गरेका छौँ है यो फर्मुला भयो अनि यही फर्मुलाले के गरे होइन यसलाई चाहिँ क्रस गुणा गर्दा त हो नि पिबी इन्टु यो गरेर त हो अनि यो माथिको पी इन्टरसेक्सन बी यहीँ छ भनेपछि तपाईँको स्ट्रक्चर हेर्नुहोस् पिए इन्टरसेक्सन बी भनेर चाहिँ पिबी टाइम्स पिए बाई बी हुँदो रहेछ यो चाहिँ बुझ्नुपर्छ पिबी यो ए र बीमा चाहिँ के हुन्छ त भन्दा नि ए र बीमा चाहिँ एको चाहिँ कन्डिसनल निकाल्या बी चाहिँ गिभन हो भनेपछि गिभन इभेन्टको प्रोबेबिलिटी टाइम्स अनि एको चाहिँ कन्डिसनल पिए स्ल्यास बी भन्ने भयो हो यो फर्मुला हाम्रो आवश्यक पऱ्यो भने युज गर्नुपर्छ भनेर मात्रै गरियो अनि ए इन्टरसेक्सन बी चाहिँ कहिले काहीँ अब ए चाहिँ दिएर बी चाहिँ डिपेन्ड छ भने चाहिँ के हुन्छ फेरि ए र बीलाई साट्न मिल्छ है ए र बीलाई ट्याक्क साट्दिन पनि मिल्छ माथिल्लो र तल्लोमा फर्मुलाको स्ट्रक्चर हेर्नुहोस् एउटैको भ्यालु इन्टरसेक्सनकै फर्मुला दुइटा आएको छ कन्डिसनलको टर्म्समा यो माथिल्लो अनुसार तपाईँले भन्न खोज्नुभयो भने
यो पी बी भनेको चाहिँ बी चाहिँ गिवन इभेंट हो ए को चाहिँ कन्डिशनल प्रोबेबिलिटी क्याल्कुलेसन गरे अनि ए चाहिँ बी मा डिपेंड गर्छ भने हो तल्लोमा चाहिँ के हो नि बी चाहिँ ए मा डिपेंड गर्छ भनिएको हो यसरी आवश्यक पर्यो भने हामी यो फर्मुला पनि युज गर्छौं तपाईहरुले एकदमै ध्यान दिएर गर्ने बुझ्नु पर्ने हुन्छ यहाँ आदा मैले स्लाइड पनि पठाइसकेको छु त्यो स्लाइड पठाइसकेका हुनाले तपाईहरुले हेर्नु हुनेछ त्यहाँबाट भन्ने आशा छ है मलाई चाहिँ यहाँलाई त्यसमा मैले जानकारी गराए आवश्यक पर्यो भने हामी फर्मुला फेरि रिकल गर्ने छौं अब यहाँ तीनवटा कन्डिसन आयो भने चाहिँ के गर्ने त अहिलेसम्म त दुईटाको मात्रै कन्डिसनल निकाल्यो हेर्नु अहिलेसम्म चाहिँ र हजुरहरूलाई अलिकति थ्योरिटिकल पार्टमा हामी डिस्कस गरिरहे हुनाले थ्योरिटिकल पार्टमा अलिकति बोरिङ लागे हुनसक्छ होइन क्योंकि यो थ्योरीलाई गाइड गर्दै गर्दै गयौँ हामीले कन्डिसनल प्रोबेबिलिटी अहिलेसम्म चाहिँ कतिवटा सेटमा गरेका थियौँ दुईवटा इभेन्टमा गरेका थियौँ दुईवटा इभेन्टमा गर्दाखेरि यो चाहिँ कन्डिसनल हो भनेर हामीले एप्लाई गऱ्यौँ दुईवटा इभेन्टमा मात्रै अरूमा गरेका थिएनौँ हामीले यो चाहिँ के त ए र बी दुईवटा मात्रै थियौँ भने अब तपाईँको इन्टरसेक्सन फर्मुला निकाले हो तपाईँले यो फर्मुलालाई अगाडि बढाउन खोजिरहनु भएको छ है यहाँ हेर्नुहोस् त दुईवटा मात्रै इभेन्ट छ भने दुईवटाको इन्टरसेक्सनको फर्मुला पिबी टाइम्स पिए बाई बी हुँदो रहेछ भन्ने कुरा भयो अब यहाँ तिनवटा गर्नुभयो भने के हुन्छ नि फेरि यहाँ चाहिँ धेरै अब ल्याङ्ग्वेजहरू लेखिया छ आवश्यक मात्रामा धेरै गाह्रो त यो छैन यहाँ के भनेको छ टु क्यालकुलेट द प्रोबेबिलिटी अफ इन्टरसेक्सन अफ मोर देन टु इभेन्ट्स भने द कन्डिसनल प्रोबेबिलिटीज अफ अल अफ द प्रिसिडिङ इभेन्ट्स मस्ट बी कन्सिडर्ड भन्छ त्यो माथिको ग्रन्थमा मैले धेरै भनिनँ एबिसी तिनटै के हो इन्डिपेन्डेन्ट इभेन्ट्स हुन् अप्टेन बाई सर्टेन कन्डिसन अर्थात् एक्सपेरिमेन्ट भने यो तिनवटालाई हामीले कसरी मोडिफाई गर्ने त यहाँ हेर्नुहोस् त अब कसरी एक्सटेन्सन गर्ने त भन्दा ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी छ तपाईँले पी यो ए इन्टरसेक्सन बीलाई एउटा सेट मान्नुहोस् अब त्यही भएर हामीले यहाँ ब्राकेट राखेको छौँ ल हेर्नुहोस् है ए इन्टरसेक्सन बीलाई ब्राकेट राखेको छौँ म तपाईँहरूलाई बोर्डमै राखेर यो बुझाइदिन्छु यहाँ भन्या भरमा मात्रै नहोला टाइप गरौँ मेट नगरौँ नि पाइन्छ यो फर्मुला कसरी एक्सटेन्सन भयो त भन्ने कुरा म तपाईँलाई त्यो कन्डिसनल प्रोबेबिलिटीमा प्रोबेबिलिटी अफ बी अनि प्रोबेबिलिटी अफ ए इज नट इक्वल टु जिरो भनेको छ नि त्यो दुइटैमा तलमाथिमा त्यो भनेको चाहिँ त्यसको भ्यालु जिरो आउँदैन हुन खोजेको त्यो हो यसमा हो यसमा तपाईँको प्रोबेबिलिटी पनि जिरो आउनु भएन नि प्रोबेबिलिटी चाहिँ कहिले कुनै पनि केसमा जिरो आउँदैन चाहे कन्डिसनल होस् चाहे नर्मल भइन्छ होइन होइन प्रोबेबिलिटीको भ्यालु जिरो जहिले पनि जिरो पनि हुन्छ तर कन्डिसनल जिरो त हुनु परिहाल्यो नि कन्डिसनलको हाम्रो जिरो र वानको बिचमा पर्छ भनेर हामीले अगाडि एक्जाम पढिसक्यौँ कुनै पनि इभेन्टको प्रोबेबिलिटी जिरो आउन सक्छ तर यो कन्डिसनल प्रोबेबिलिटी डिफाइन गरेको सन्दर्भमा तपाईँको बी भन्ने इभेन्ट गिभन इभेन्ट हो त्यहाँ हेर्नुहोस् त त्यो पछाडिको बी चाहिँ गिभन हो अगाडिपट्टि स्ल्यासको अगाडि जे छ त्यसको चाहिँ कन्डिसनल निकाल्या हो कसको बेसमा बीको तसर्थ बीको बेसमा एको निकाल्या हुनाले अब बी नै जिरो भयो भने त अनि त्यो बीको बेसमा एको त निकाल्ने सम्भावना रहँदैन तसर्थ त्यो बी चाहिँ कहिले पनि जिरो हुनुहुँदैन किनभने तपाईँले न्युमेरिकली भन्ने हो भने यो एउटा माथिको पिए इन्टरसेक्सन बी भनेको एउटा न्युमेरिकल भ्यालु हो पिबी पनि एउटा न्युमेरिकल भ्यालु हो र कुनै पनि रेसियोमा डिनोमिनेटरको पार्ट कहिले पनि जिरो हुन सक्दैन तसर्थ यो प्रोबेबिलिटी पनि कहिले पनि जिरो हुन नसक्ने हुनाले पिबी डज नट इक्वल टु जिरो भनेर लेखिएको हो है यो चाहिँ यसमा क्लियर हुनुहुन्छ अरू साथीहरूलाई केही प्रब्लम छ भने भन्नु होला है त्यो जुन जुन प्रोबेबिलिटी घटिसकेको छ जुन इभेन्ट अगाडि घटेको छ जसबाट डाटा लिएको छ त्यो कहिले पनि जिरो हुनुहुन्न भन्ने कुरा हो त्यसमा डिपेन्ड गरेर नि व्हाइटबोर्ड देख्नु भएको छ देखेको छ ल व्हाइटबोर्डमा तपाईँहरूलाई मैले एक्सटेन्सन फर्मुलामा लिएर जान चाहेँ किनभने त्यो एक्सटेन्सन फर्मुला अहिले बुझ्यो भने पछाडि बेस थ्योरमको एक्सटेन्सन गर्न धेरै सजिलो छ यो कसरी भयो त भन्दा पहिला मैले पी ए इन्टरसेक्सन बीलाई यहाँ सपोज गरेँ लेखिया देखिरहनु भएको छ होला मैले चाहिँ यहाँ फेरि देख्नुभयो कि देख्नुभयो होला यहाँ हाइलाइट अर्कै भयो पिक्चर भइरहेछ हाम्रो प्रकाश सरको पिक्चर हाइलाइट भएको हुनाले मैले त्यहाँ देखिरहेको छैन है ल यहाँ हेर्नुहोस् है त पी इन्टरसेक्सन बी भनेर चाहिँ तपाईँले अब एलाई गिभन मान्ने कि बीलाई गिभन मान्ने अब कन्डिसनलको फर्ममा हो यो तपाईँले एलाई चाहिँ कन्डिसनलको फर्ममा पिबी निकाल्यो भने यहाँ पिबी हुन्छ बी चाहिँ गिभन इन्टु पी ए बाई बी लेख्नुहुन्छ क्या अब यसैमा के हुन्छ पिए इन्टरसेक्सन बी लेखिदिनु भयो भने तपाईँको ए चाहिँ गिभन
मान्नुभयो भने ए चाहिँ गिवन मान्नुभयो अनि बी चाहिँ ए मा डिपेंड छ भन्नु भने यहाँ पी ए लेखिनु हुन्छ अनि पी बी बाई ए हुन्छ यहाँ यो लेख्छौँ अब हामीले यसैलाई तिनवटा सेट भयो भने के गर्ने भन्ने अर्थमा लिन खोजेका छौँ हेर्नुहोस् है त यो चाहिँ तपाईँको त्यो बुझिहाल्नु भयो मैले यसलाई मेटेँ तिनवटा कुरा मैले बुझाउनु खोजेको हो यो स्लाइडमा तपाईँले स्लाइडमा पनि देखिरहनु भएको छ अब पी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी छ भने इन्टरसेक्सन सी छ भने है अब यस्तो छ भने चाहिँ इज इक्वल टु स्लाइड त पक्कै देख्नु भएकै छ होला भन्ने मलाई लागेको छ के अरे स्लाइड भन्ने आयो यो व्हाइट बोर्ड अब तपाईँले यहाँ तिनवटा भएपछि त कहिले पनि तिनवटामा एकैचोटि अपरेसन गर्न सकिन्न नेभर बी डन अपरेसन तिनवटामा एकैचोटि गर्न सकिन्न हामीले दुईवटालाई एउटा पेयर मान्नुपर्छ अब त्यही भएर ए इन्टरसेक्सन बी चाहिँ के गर्यौँ अब हामीले इन्टरसेक्सन सी यसो गर्यौँ हामीले है अब तपाईँले के गर्नुहुन्छ तपाईँले ए इन्टरसेक्सन बी तपाईँले अब यहाँ सेट एबिसी तिनवटा भए पनि अब ए इन्टरसेक्सन बीलाई एउटा सेट मान्नुपर्छ सीलाई चाहिँ अर्को सेट मान्नुपर्छ भनेपछि मानौ तपाईँको ए इन्टरसेक्सन बी चाहिँ गिभन भयो भने के हुन्छ अब ए इन्टरसेक्सन बी गिभन भयो भने पहिला तपाईँले ए इन्टरसेक्सन बी लेख्नुहुन्छ अनि प्रोबेबिलिटी अफ सी कसको कन्डिसनल निकाल्नुहुन्छ ए इन्टरसेक्सन बीको ए कन्डिसनल प्रोबेबिलिटी कसको निकाल्यो सीको अनि यहाँ जे आउँछ यहाँ तल त्यही हुन्छ फेरि ए इन्टरसेक्सन बी किनकि यो एउटा मान्य हो हामीले अनि ए इन्टरसेक्सन बी एउटा समूह सेट सी चाहिँ अर्को सेट हो अर्थात् सेटको बन्धनले हाम्रो यहाँ चाहिँ इभेन्ट हो भनेपछि ए इन्टरसेक्सन बीलाई चाहिँ गिभन मान्नुहोस् अब सीको चाहिँ कन्डिसनल निकाल्ने द्याट मिन्स सी इज डिपेन्डिङ अन सी डिपेन्ड्स अन ए इन्टरसेक्सन बी ऊ यहाँ भयो यहाँ गयो यसमा भनेपछि जुन गिभन हो त्यसको प्रोबेबिलिटी लेखिहाल्नुहुन्छ इन्टु प्रोबेबिलिटी अफ कसको कन्डिसनल निकाल्न खोज्दैछौँ हामी सीको कुनको रेस्पेक्टमा ए इन्टरसेक्सन बीको त्यही भएर यसलाई यहाँ राख्यौँ यो यति नै भयो अब तपाईँले फेरि यसको त फर्मुला छ नि अब तपाईँको ए र बीमा कुन चाहिँ गिभन त अब कुन चाहिँ गिभन मान्ने भन्दा तपाईँले अब एलाई चाहिँ गिभन मान्ने एलाई गिभन मान्नुहुन्छ पिए पी ए इन्टु पी अब बीको चाहिँ कन्डिसनल निकाल्ने हो नि त पिए लेखेपछि त त्यो ए त तल आउनुपर्छ इन्टु पी सी ए इन्टरसेक्सन बी भनेर लेख्नु मिल्छ ऊ यो माथिको फर्मुला यो तल यो लगाएको यसै गरी हो यसलाई चाहिँ हामी एक्सटेन्सन गरे भन्छौँ यहाँ चारवटा सेट एबिसिडी आयो भने पनि यही तरिकाले हामी फर्मुला एक्सटेन्सन गर्न गर्दै गर्दै जान सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर पार्न खोजेँ अब यहाँहरूले आवश्यकता अनुसार हामी अगाडि पनि बढ्न त बढेको छौँ यो फर्मुला आएको बुझ्नुभयो त यो हाइलाइट गरेको छ नि यो स्लाइडमा त्यो फर्मुला आएको पक्कै पनि यहाँहरूले बुझ्नुभयो जस्तो लाग्छ अगाडिको कन्सेप्ट एप्लाई गरे हो हामीले केही प्रब्लम फिल गर्नु भएको छ भने भन्नु होला होइन भने अब हामी न्युमेरिकल एक्जाम्पलतिर बिस्तार बिस्तार अगाडि बढ्दैछौँ त्यहाँ गइयो भने सजिलो होला अनि यताको कुरा नै बुझिन्छ भन्ने लाग्छ र यसका धेरै कुराहरू चाहिँ तपाईँले फर्मुला हो कन्डिसनल प्रोडक्टको फर्मुलाको इन्टरसेक्सन फर्मुला सम्झिनु भयो भने पछाडि हाम्रो इम्पोर्टेन्ट क्वेसन सुन्ने ठाउँमा बेस थियरमतिर गएर हामी त्यो कन्सेप्टलाई पनि एप्लाई गर्नेछौँ ल हजुरहरूको जिज्ञासा केही छ भने भन्नु न प्लिज यो स्लाइडमा धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन अब बुझिएन भन्नु भने यसलाई चारवटा सेट लिएर नै म एक्सटेन्सन गरेर देखाइदिन्छु चारवटा सेट लिएर कसरी एक्सटेन्सन गर्ने हजुर सर त्यो बी बी ए इन्टरसेक्सन बी छ नि हजुर त्यसमा हामीले अगाडि जुन पी चाहिँ ए राखौँ नि त्यसमा बी बी पी अनि बी राखेर इन्टु पी चाहिँ के अरे चाहिँ ए अपन बी गरौँ मिल्छ नि मिल्दैन तपाईँको मजाले मिल्छ नमिल्ने भने पुरै छैन तपाईँले एक्सटेन्सन गर्न त्यो फर्मुलाको लागि चाहिँ हामीले त्यो पछाडिबाट इन्डिपेन्डेन्ट के अरे डिपेन्ड गर्छ भनेर पछाडिबाट मान्दै मान्दै आएको हो तपाईँले अब जुनसुकै दुइटालाई एउटालाई गिभन इभेन्ट अर्कोको चाहिँ कन्डिसनल निकाल्न खोज्नुभयो भने यो फर्मुलालाई यो इभेन्टहरूलाई एक्सचेन्ज गर्दैमा केही पनि फरक पर्दैन जस्तै मैले अब फेरि तपाईँले एउटा मैले त फोर्थ लाइनमा भनेको सर फोर्थ लाइनमा जुन हजुरले पिए राख्नु नि हजुर हजुर त्यसमा पिबी राखेर पिए बाई चाहिँ नि बी राख्न मिल्छ है पाइयो पाइयो हो तपाईँले भने पाइयो है त्यो पाइन्छ मजाले अनि सर त्यो एउटा अर्को कुरा सर त्यो माथि तपाईँले जुन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लेख्नुभयो नि हजुर अनि बी इन्टरसेक्सन सीले चाहिँ
उ गरेर एक्सटेन्सन गर्न मिल्छ कि मिल्दैन हजुरले मजाले मिल्छ मजाले तपाईँको कुरो बुझेँ मजाले मिल्छ फर्मुला एक्सटेन्सन गरेर मजाले मिल्छ किनभने यहाँका इभेन्टहरू कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट कुन चाहिँ कुनमा डिपेन्ड गर्छ भन्ने कुरा हामीले यसलाई फिक्स गरेका छैनौँ तपाईँले फर्मुला मजाले एबिसीलाई ए र बीलाई हामीले एउटा पेयर र सीलाई छुट्टै राखेर अहिले पो गरे हो त तर तपाईँले ए र सीलाई चाहिँ एउटा ग्रुपमा राखेर बीलाई चाहिँ उतापट्टि राख्ने नि पाउनुहुन्छ यो फर्मुला एक्सटेन्सन गरेर मजाले पाउनुहुन्छ है जस्तै यहाँ हेर्नुहोस् है त ए र सीलाई छुट्टै राखेर बीलाई छुट्टै गर्न पनि पाइन्छ सर किन नपाउनु एक्सटेन्सन इन्टरसेक्सन फर्मुला डिराइभ गरेर त हो नि यहाँ जस्तै चारवटा छ नि यहाँ इन्टरसेक्सन चारवटा यो चारवटा एक्जाम्पल यहाँ चाहिँ फोर देयर आर फोर इभेन्ट्स वी हेभ यहाँ एबिसिडी यसलाई हामीले कन्डिसनलको फर्ममा एक्सप्रेस गर्न खोजिरहेछौँ अब तपाईँले कुनै पनि इभेन्ट के अरे सेटमा चारवटालाई एकैचोटि अपरेसन गर्न सक्नुहुन्न तपाईँले गर्यो भनेको दुइटालाई हो विश्वास लाग्दैन भने एउटा क्वेसन सोध्छु तपाईँलाई म ल टु प्लस थ्री प्लस फाइभ कति हुन्छ ल भन्नु त जोड्नुहोस् है एकैचोटि जोड्नुहोस् त एकैचोटि है एकैचोटि जोड्नुपर्छ जस्तै टु प्लस थ्री प्लस फाइभ भने त दुईचोटि भइसक्यो तपाईँले कति निकाल्नुहुन्छ त यसको भ्यालु कसरी आयो त भन्दा यसको टेन आउँछ नि टेन कसरी आयो एकैचोटि आएको हो र होइन नि तपाईँले यो तिनवटा नम्बरमध्ये जुन सुकैलाई पहिला दुईवटा जोड्नुहुन्छ जोडेर आएकोमा बाँकी रहेको तेस्रो जोड्नुहुन्छ तपाईँले एकैचोटि कहाँ जोड्न सक्नुहुन्छ र टु प्लस थ्री टू प्लस थ्रीमा छोड्नुभयो भने अन्त सम गर्नुभयो भने त अनि कहाँ टेन आउँछ आउँदैन नि तपाईँले के गर्नुभयो टु प्लस थ्री फाइभ एउटा त काम भइसक्यो नि त अनि फेरि त्यो आएको रिजल्ट फाइभमा फाइभहरू त टेन भएको टु र थ्रीलाई एउटा ग्रुप बनायो त्यो पनि आयो होइन भने तपाईँले टू र फाइभ एड गर्नुहोस् सेभेन भयो सेभेन आइसकेपछि सेभेनमा थ्री जोडेर यो टेन आएको भनेपछि तपाईँले यहाँ दुईचोटि एड गर्ने प्रोसेस गरिसक्नुभयो दुईचोटि प्लस गरिसक्नुभयो तसर्थ कुनै पनि नम्बरलाई हामी एकैचोटि दुईवटाभन्दा बढी नम्बरलाई जोडिन्टरसेक्सन अनि डी डिभाइडेड बाई इन्टरसेक्सन बी इन्टरसेक्सन सी निकाल्नुहुन्छ तपाईँलाई यो तिनवटाको चाहिँ यो चाहिँ गिभन थियो तपाईँ यहाँ पुग्नुभयो कन्डिसनलमा फेरि यो पनि त इन्टरसेक्सन हो नि यो पनि इन्टरसेक्सन भएपछि अब तपाईँले के गर्नुहुन्छ फेरि अब यहाँ ए र बीको एउटा ग्रुप बनाउनुहुन्छ इन्टरसेक्सन सी यो इन्टु यो पछिल्लो यो आएको यो त चेन्ज हुँदैन अब ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी व्हाइटबोर्ड देखिएन कि कता कता सानो व्हाइटबोर्ड छ हजुरहरूले भन्नुहोस् है लेखा देख्नु भएको छैन भने चाहिँ फेरि मैले यहाँ देखिरहेको छैन तपाईँहरूको त्यो हिजो स्क्रिन देखाएको थिएँ मैले स्क्रिन ल अब हेर्नुहोस् त अब तपाईँले फेरि यहाँ के गर्नुहुन्छ यो सीको चाहिँ डीलाई चाहिँ हामीले सीको चाहिँ कन्डिसनल निकाल्न खोजिरहेछौँ गिभन चाहिँ के हो अगाडिको हो नि त त्यसो भए पिए इन्टरसेक्सन बी पी सी अनि ए इन्टरसेक्सन बी अनि पी यो चाहिँ यही भयो है यो चाहिँ यहीँ छ यो चाहिँ यहीँ छ भने अब फेरि तपाईँले यसको त फर्मुला लेख्न सक्नुहुन्छ नि ऊ यसरी एक्सटेन्सन गर्दै गर्दै जाने कुरा चाहिँ त्यहाँबाट हाम्रो क्लियर हुन्छ भन्ने खोजे हो तपाईँहरूलाई यो सकिन्छ धेरै आदि नै परेन यो पछाडि हामी पढ्छौँ यो सार्न पनि पर्दैन अहिले एक्सटेन्सन गर्नलाई हामीले यो स्किल चाहिँ गेन चाहिँ गर्नै पर्छ भन्ने कुरा यहाँलाई मैले जगाएर पारेँ अब योभन्दा पछाडिपट्टि के आउँदो रहेछ हेरौँ एक्जाम्पलमा छ भने हामी एक्जाम्पलमा आवश्यकता पऱ्यो भने हामी ब्याक हुन्छौँ मैले यहाँहरूलाई फेरि पनि स्लाइडतर्फ ध्यान आकर्षण गराएँ यति गरिसकेपछि अब एउटा एक्जाम्पल हेर्नुहोस् यो एक्जाम्पल अलिक इम्पोर्टेन्ट एक्जाम्पल पनि हो कन्डिसनल प्रोबेबिलिटीलाई इलाबोरेट यसले गर्छ भन्ने मलाई आशा छ यो 10 मिनट टाइममा हामी यो सिकाउनेछौँ अब यहाँ हेर्नुहोस् है वाट इज द प्रोबेबिलिटी द्याट द टोटल अफ टु डाइस विल बी ग्रेटर देन 9 गिभन द्याट द फर्स्ट डाई इज अ 5 भन्छ अब क्वेसन चाहिँ मजाले बुझौँ क्वेसनले फेरि पनि भन्छ वाट इज द प्रोबेबिलिटी द्याट द टोटल अफ टु डाइस विल बी ग्रेटर देन 9 गिभन द्याट द फर्स्ट डाई इज अ 5 भन्छ गिभन भनिसक्यो उसले त्यो गिभन कन्डिसन चाहिँ के त भन्दा फर्स्ट डाईमा 5 आएकै हुनुपर्छ भन्छ उसले अब दुईवटा डाइस तपाईँहरूको हातमा छ तपाईँहरूले दुईवटा डाइसलाई दुईवटा हातबाट पालै पालो वा एकैचोटि फालिदिनु भयो भने दुवै हातको डाइसले दुईवटा नम्बर देखाउँछ
एउटालाई फर्स्ट डाइस मानिदिनुस् अर्कोलाई सेकेन्ड डाइस मानिदिनुस्। त्यो फर्स्ट डाइसमा एउटा नम्बर देखिन्छ त्यो कुन देखिन्छ फिक्स हुँदैन, अर्को माने एउटा नम्बर देखिन्छ कुन देखिन्छ थाहा छैन हामीलाई, जे जे देखिए पनि पोसिबल अप्सन देखिने चाहिँ स्याम्पल स्पेस चाहिँ यो हुन्छ। अब यो कसरी बन्यो त, यो व्हेन टू डाइस आर थ्रोन भनिदियो, थ्रोन द रिक्वायर्ड स्याम्पल स्पेस विल बी भन्यो, एउटा डाइस फाले होइन, एउटा डाइस फाले भए स्याम्पल स्पेस सिक्स हुन्थ्यो, नम्बर एनएस इजकल टु सिक्स हुन्थ्यो, तर दुईवटा डाइस फालिरहेछौँ हामी, दुईवटा डाइस फालेनाले सिक्स टाइम्स सिक्स भयो, थर्टी सिक्सवटा पेयरहरू आएको छ यहाँ। कसरी बन्यो त यो पेयर भन्दा, तपाईँको यो नम्बरलाई सिलेक्ट गरे, तपाईँले दुईवटा डाइस फाल्दाखेरि ग्राउन्डमा फाल्दाखेरि पहिलो डाइसमा पनि वान आउन सक्छ, दोस्रो डाइसमा पनि वानै आउन सक्छ। यो कमाभन्दा अगाडिको नम्बर सबै फर्स्ट